नमस्कार, यो अन्तर्वार्ता अनि म अरुण देव जोशी। नेपालमा कम्युनिस्ट आन्दोलनको 7 दशक पूरा भइसकेको छ। यसबीचमा नेपाली कम्युनिस्ट आन्दोलनमा विभिन्न उतार चढाव आए, जुट र फुटको राजनीति गरेको या जुट र फुटको नियति भोगेको भन्ने गरिन्छ नेपालको कम्युनिस्ट आन्दोलनलाई। तर पनि नेपालका अधिकांश जनता पछिल्लो समयसम्म पनि नेपालको कम्युनिस्ट पार्टीहरूलाई भोट दिइरहेका छन् र नेपाली जनताहरू कम्युनिस्ट पार्टीका भोटरको रूपमा देखिएका छन्। दक्षिण एसियामा नै सरकारमा जाने, राष्ट्रिय सरकारमा जाने कम्युनिस्ट पार्टी नेपालमा मात्रै छ र पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी एकीकृत भनिएको नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 मत पाएर सरकारमा पुगेको थियो र त्यसको नियति पनि त्यही टुटमा गएर सिद्धिएको छ। र अहिले फेरि कम्युनिस्ट आन्दोलनमा एउटा निकै ठुलो बिखराव आएको भनेर आकलन गर्न थालिएको छ। अब यो नेपालको कम्युनिस्ट आन्दोलन कता जान्छ, नेपालको कम्युनिस्ट आन्दोलनको विगत कस्तो थियो, नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य, विगत अनि वर्तमानलाई हामी आजको यो अन्तर्वार्ताको विषयवस्तु बनाउँछौँ। आजको अन्तर्वार्तामा हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलनका सबैभन्दा पाका नेता, नेपाली कम्युनिस्ट आन्दोलनका पहिलो पुस्ताका नेता र पछिल्लो समय नेपाली कम्युनिस्ट आन्दोलन हाँकिएका भनिएका कतिपय नेताहरूका गुरु मानिनुहुने नेता मोहन विक्रम सिंह, नेकपा मसालका अध्यक्ष महामन्त्री पनि हुनुहुन्छ उहाँ। हजुर, स्वागत छ यहाँलाई। धन्यवाद। के लाग्छ तपाईँ, अहिले लामो लगभग नेपालको कम्युनिस्ट आन्दोलनको सुरुवातदेखि नै यस आन्दोलनमा सहभागी हुनुभएको छ, यसो फर्केर हेर्दा आफ्नो जीवनलाई कम्युनिस्ट यत्रो वर्ष बिताइएको जुन सपना देखेर एउटा आन्दोलनमा बिताइयो, कहिले यसो पछाडि फर्केर हेर्ने एनालाइसिस गर्ने कोसिस गर्नुभएको छ? कम्युनिस्ट आन्दोलन अत्यन्त गम्भीर प्रकारको आन्दोलन हो, कहीँ जटिलताहरूको बिचबाट त्यो जान्छ। हाम्रो विश्वको कम्युनिस्ट आन्दोलन नै हेऱ्यौँ भने प्रत्येक देशका कम्युनिस्ट पार्टीहरू कयौँ प्रकारका उतार चढावहरूको बिचबाट गएको पाइन्छ। त्यसकारण यो क्रममा संसारका कयौँ देशका कम्युनिस्टहरू एउटा लामो अवधिमा उनीहरू खालि टुटफुट मात्र भएको छैन, विलीन पनि भएर आएका छन्, गएका छन्। जुन देशमा ठुल्ठुला कम्युनिस्ट आन्दोलनहरू थिए, आज त्यहाँ शून्य प्राय पनि भएका कयौँ उदाहरणहरू हाम्रो आएको छन्। त्यो स्थितिमा यो हामीलाई एउटा गौरवको कुरा हो, हामी सबको लागि प्रसन्नको कुरा हो कि यो नेपालमा कम्युनिस्ट आन्दोलन कयौँ प्रकारका टुटफुट उतार चढाएका बावजुद पनि आज शक्तिशाली रूपमा कायम छ। र त्यसकारण यसको एउटा वास्तवमा यसको उत्पत्ति एउटा मार्क्सको विचारले, एउटा मध्य पुऱ्यायो मार्क्स एङ्गल्सको विचारले। त्योभन्दा प्रधान पक्ष कम्युनिस्ट आन्दोलनको उत्पत्तिको पछाडिको भौतिक परिस्थिति नै हो। समाजमा सैकडौँ वर्षदेखि, हजारौँ वर्षदेखि हुँदै आएको शोषण, वर्गीय स्थिति, वर्गीय सङ्घर्ष, त्यसले नै कम्युनिस्ट आन्दोलनलाई जन्म दिएको। त्यसले जुन पृष्ठभूमिमा, जुन भौतिक कारणले कम्युनिस्ट आन्दोलनको उत्पत्ति भयो त्यो अहिले पनि विद्यमान छ। त्यसकारण यो त्यसको मूल आधार अहिले विद्यमान छ, त्यसकारण यसको भविष्य उज्जवल छ। संसारका धेरै शक्तिहरूले जो शोषण प्रधान व्यवस्थाका पक्ष छन् यसलाई समाप्त पार्ने, यसमा भ्रम पैदा पार्ने, यसलाई टुटफुट गर्नु धेरै कोसिस गरेका छन्। त्यहीपनि यो बारम्बार अगाडि बढ्दै आएको छ। त्यसकारण हामीले निश्चित रूपले भन्न सक्छौँ कि कम्युनिस्ट आन्दोलनको भविष्य छ। त्यही कुरा विश्वको विषयमा पनि सत्य हो, नेपालको सन्दर्भमा पनि सत्य हो। अब तपाईँ आफै पनि 2010 सालदेखि होइन कम्युनिस्ट आन्दोलनमा हुनुहुन्छ, त्यो बेला कम्युनिस्ट आन्दोलनको एकदमै उच्च बिन्दुमा पुगेको पनि देखियो। जब कि रुसमा समाजवादी कम्युनिस्ट पार्टीको सरकार थियो, रुसमा कम्युनिस्ट पार्टीको सरकार हुँदा पनि पुरै पूर्वी युरोपमा कम्युनिस्ट पार्टीको सरकार थिए, अफ्रिकाका कतिपय मुलुकमा थियो, एसियामा पनि कतिपय मुलुकहरूमा थियो, अझै पनि कतिपय मुलुकमा बाँकी नै छ भनिन्छ कम्युनिस्ट पार्टीको सरकारहरू। त्यो उच्च बिन्दुमा पनि देखियो त्यो बेला र अहिले चाहिँ तपाईँले भन्नुभएको छ संसारभरि कति ठाउँमा कम्युनिस्ट पार्टी लोप पनि भइसकेका छन्, कतिपय ठाउँमा कम्युनिस्ट पार्टी भन्नासाथ चाहिँ अब यसको सिद्धियो, कम्युनिस्टको चाहिँ यो सिद्धान्तको अब आयु सकियो भनिन्छ। जस्तै भारतमै पनि होइन, विभिन्न राज्यमा पश्चिम बङ्गालमा त्यत्रो लामो झन्डै 30 वर्षसँग शासन गरेको कम्युनिस्ट पार्टी ढल्यो, त्रिपुरामा ढल्यो होइन, एउटा केरलामा बाँकी छ, हाम्रो वरपर पनि चारैतिर धराशय हुँदैछ होइन, कम्युनिस्ट पार्टीहरू धराशय हुँदैछ।
त्यो उच्च बिन्दु देख्नुभयो कुनै बेला, अहिलेको यो अवस्था देख्दै हुनुहुन्छ, यसलाई चाहिँ कसरी एनालाइसिस गर्न चाहिन्छ? एउटा पहिलो कुरा त के छ भने कम्युनिस्ट आन्दोलन उच्च स्तरमा पुग्यो, त्यो अहिले धेरै रक्षात्मक अवस्थामा अत्यन्त कमजोर अवस्थामा पुगेको छ। यसको लागि एउटा पक्ष चाहिँ यो हो कि यसका विरोधीहरूले जहिले पनि कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने, त्यसबाट हमला गर्ने प्रयत्न गर्छन्। त्यो मात्र होइन, मुख्य पक्ष त्यो होइन, मुख्य पक्ष त्यो भने स्वयं कम्युनिस्ट आन्दोलनभित्रका कमजोरको कारणले, असङ्गतिहरूका कारणले यो कमजोर हुँदै गयो। जस्तै हामीले सोभियत सङ्घको उदाहरण हेरौँ, हेरौँ जुन बेला यो चाहिँ 14-14 देशले आक्रमण गर्यो त्यहाँ समाजवादमाथि, त्यसपछि त्यो बच्यो, हिटलरले आक्रमण गर्यो त्यसपछि बच्यो। तर अर्कातिर यो कमजोर कहाँ भयो भने आफ्नै भित्रका असङ्गतिहरूको कारणले, त्यही चिनको विषयमा पनि हेर्नुहुन्छ, अन्य देशहरूमा हेर्नुहुन्छ। त्यसमा यसका आन्तरिक असङ्गतिहरू नै यसको पतनका, यसको ह्रासका मुख्य कारणहरू भएका छन्। र त्यो असङ्गति भने के भने कम्युनिस्ट जो हो, पार्टी हो, कम्युनिस्ट आन्दोलन हो, यो यस समाजमा उसले यो समाजमा परिवर्तनको लागि अहिले सङ्घर्ष गरिरहेको छ यसले। तर अर्का तथ्य के हो भने यस समाजको बिचमा चाहिँ उसले बसेर काम गर्नु परेको छ। त्यसको जन्म विकास कम्युनिस्ट यस समाजका बिचमा हुन्छ, त्यसलाई समाजका जो असङ्गतिहरू हुन् त्यस्तै कम्युनिस्ट आन्दोलन सधैँ प्रवेश गरिराखेका हुन्छन्। जस्तै एउटा सर्वहारा दृष्टिकोण हो हाम्रो, हाम्रा त्यो उच्च समाजवाद सम्यवादका उद्देश्यहरू हुन्, र हाम्रो आर्य जुन समाज छ एउटा शोषण प्रधान समाज, सामन्ती पुँजीवाद, त्यसभित्रका कयौँ चिजहरू हामीभित्र प्रवेश गरिराखेका हुन्छन्। हामी अघि बढ्न चाहन्छौँ, साधवादले हामीलाई पछाडि धकेको छ। बाहिर आक्रमण गरेर मात्र होइन, आक्रमण गरेर बाहिरबाट हुने आक्रमणका विरुद्ध सङ्घर्ष सहिलो छ, तर स्वयं त्यस्तै हाम्रो मानसिकतामा, हाम्रो चेतनामा, हाम्रो सोचाइमा त्यसले आक्रमण गर्छ, त्यसले भित्रैबाट कम्युनिस्टहरूलाई मारिदिँदै जान्छ। यस कारण वास्तवमा सोभियत सङ्घमा त्यहाँ चाहिँ जो कम्युनिस्ट पार्टीको अन्त भयो, त्यो त्यहाँको संस्कृति जो पुरानो संस्कृति हो, पुरानो पुँजीवादी संस्कृति हो, त्यसले कम्युनिस्ट पार्टीभित्र प्रवेश गरेर कम्युनिस्टको जो आत्मा हो उसको जो मूल दृष्टिकोण त्यसलाई समाप्त पारिदियो। यही देश हाम्रो संसार देशमा पनि देख्नुहुन्छ, उदाहरण कम्युनिस्ट पार्टी जस्तो भनौँ, हामी द्वितीय महाधिवेशनको समयमा अत्यन्त शक्तिशाली थियो। अब त्यहाँ चाहिँ माझीहरू आए, त्यसमा माझी व्यक्तिगत रूपमा हामीले हेर्दैनौँ, उनीहरूले एउटा समाजको पुरानो सोचाइहरू बोकेर आए पार्टीमा, व्यक्तिगत महत्वाकाङ्क्षा, व्यक्ति पुँजीवादी सोचाइ, सामन्ती सोचाइ, राजावादी सोचाइ, त्यसले कम्युनिस्ट पार्टीमा विभाजन ल्याइदियो। त्यो चिज बारम्बार हुने गरेको छ। त्यसले कम्युनिस्ट भने सुरुवातदेखि नै कम्युनिस्ट नेपालमा, कम्युनिस्ट जसरी कम्युनिस्ट पार्टीमा मान्छे आबद्ध हुन थाले, कम्युनिस्ट पार्टी कम्युनिस्ट बन्न थाले, त्यो चाहिँ मेन कम्युनिजमको बेसिक आइडियोलोजी जुन चाहिँ कम्युनिजमको गन्तव्य छ त्यो सोचभन्दा पनि एउटा चाहिँ संसारभरि कम्युनिस्ट बन्दैछन् भनेर त्यस्तो खाले आएको हो, जस्तै माझीहरू आउनुहुन्न, पुरानै पुरातन विचारहरू लिएर आउनुभयो भन्नुभयो तपाईँले, त्यस्तो थियो नेपाल कम्युनिस्ट पार्टीको? हो, निश्चित रूपमा। अहिले पनि भन्नुहोस् जो हजार हजार मान्छे कम्युनिस्ट पार्टीमा सामेल हुन्छन्, सामेल हुन्छ भने सबै एउटा कम्युनिस्ट दृष्टिकोण, कम्युनिस्ट दर्शन, कम्युनिस्ट एउटा सैद्धान्तिक मान्यताहरू बोकेर आएका हुँदैनन्। उनीहरूले आफ्नो साथमा पुरानो सोचाइहरू ल्याएर आएको, कतिपय उत्साह, कतिपय जोस, एउटा कहिले कहीँबाट त्याग र बलिदानको भावना पनि, क्रान्तिकारी जोस, यसको आधारमा पनि गर्छौँ। तर एउटा कम्युनिस्ट बन्नुको लागि एउटा अर्को महत्त्वपूर्ण प्रश्न के हो भने उसका जो पुराना सोचाइहरू हुन्, समाजका सोचाइहरू हुन्, त्योभन्दा ऊ माथि हुन सक्नुपर्छ। उसको दृष्टिकोण एउटा सामान्य समाजको जो सोचाइ हो, पुरातन सोचाइ हो, पुँजीवादी सोचाइ हो, निम्न पर्याय सोचाइ, त्योभन्दा माथि उठ्नु सक्नुपर्छ। त्यस कारण यो खालि जोस, उत्साह र त्यसले मात्र आएका मान्छेहरू धेरै समयसम्म टिक्दैनन्। त्यसले कम्युनिस्ट पार्टीले हमेसा के कोसिस गर्छ भने आफ्नो पार्टीमा आएका मानिसहरूलाई उसले दीक्षित गर्ने, उनीहरूलाई पुरानो विचारको भएको ठाउँमा एउटा नयाँ क्रान्तिकारी सोचाइले सर्वाधिकमा दीक्षित गर्ने कोसिस गर्छ। त हामी सधैँ त्यसको लागि सफल हुँदैनौँ। रुसमा लेनिन स्टालिनले कोसिस, धेरै कोसिस गरे, तर उसले सफल भएन। उहाँले साँच्चै क्रान्ति जो गरे, महान क्रान्ति, उसले त्यो खतरा देखेका थिए। यही समाजभित्र एउटा कम्युनिस्ट आन्दोलनमा जुन एउटा उसको पुरानो पुरातन सोचाइले प्रवेश गरेको छ, यदि त्यसलाई हामीले निराकरण गर्न सकेनौँ भने यसले समाजवादलाई खाइदिन्छ है भने उसले देखे। महान सरकार साँच्चै क्रान्ति गरे, तर त्यो त्योभन्दा शक्तिशाली के भयो? पुरानो एउटा सोचाइ शक्तिशाली भयो, त्यस कारण महाको साँच्चै क्रान्ति असल भयो र त्यो पुँजीवादतिर गयो। र
त्यो वास्तवमा देशको मात्र कुरा होइन, प्रत्येक देशको कम्युनिस्ट पार्टीभित्र त्यो हुन्छ, प्रत्येक देशको नेतामा त्यो हुन्छ, व्यक्तिमा त्यो हुन्छ, बाहिर हेर्दाखेरि एउटा ठुलो कम्युनिस्ट देखिन्छ कि अब कुर्चो टाइममा ठुलो कम्युनिस्ट पार्टी जस्तो देखिएको थियो, त भित्रबाट गएर त्यो चाहिँ एउटा समाप्त हुँदै गएको थियो यसमा। ठिक यही गरेर हामी नेपाल कहीँ कम्युनिस्ट पार्टीहरू हामीले बाहिर देखेँ, माथिल्लो तहका नेता देखे, माथिल्लो तहका नेता भन्छन्, देशको शासकवर्ग भन्छन्, प्रधानमन्त्री भन्छन्, त मुख्य प्रश्न त्यो होइन, त्यसको आधारमा नै मान्छेले ऊ कम्युनिस्ट भएको भन्छन्। त त्यसको अब उसको वास्तव चिन्तन, उसको दृष्टिकोण, उसको विचारधारा कहाँसम्म कमिस्ट भएको छ, त्यो समाज समाजप्रतिको दृष्टिकोण हो, त्यो सबै कुरा। अब तपाईँको एउटा अहिले पुरानो कुरा आयो, पुरानो एकचोटि कुरा, तपाईँ त अब प्युठान त्यो बेलाको धेरै नै रिमोट ठाउँ, त्यो बेला धेरै नै दुर्गम ठाउँ, काठमाडौँ पुग्न नै कैयौँ दिन लाग्थ्यो होइन, त्यस्तो ठाउँबाट आउनु, तर जन्म त तपाईँ काठमाडौँकै मरुटोलमा भयो क्यारे होइन, जन्म चाहिँ कसरी काठमाडौँको मरुटोलमा? त्यो त खालि म आमाहरू काठमाडौँ आउनुभएको थियो, त्यस कारण त्यो जन्म भयो, तर जन्मपछि तुरन्तै दुई चार महिनाको बिचमा नै म काठमाडौँ गएँ, प्युठान गएँ। तपाईँको आमा चाहिँ काठमाडौँकै हो? होइन, आमा पनि हुनुको हो, गुल्मीको हो, तारा कुमारी गुल्मीकै हुनुहुन्छ, उहाँको बुवा चाहिँ डिठा हुनुहुन्थ्यो त्यो बेला, यहाँ चार खालको डिठा हुनुहुन्थ्यो, उहाँलाई पनि त्यही अलिकति अत्यन्त न्यायप्रेमी हुनुहुन्थ्यो, त्यस कारण उहाँले चाहिँ राणाका कतिपय मान्छेहरूलाई सजाय गरिदिनु भयो, त्यस कारण उहाँलाई चाहिँ चार भन्ज्याङ कटाइदिनु भने उहाँलाई फैसला गर्नु र उहाँलाई यहाँ हटाइयो, किनकि न्यायको पक्ष कानुनको पक्ष लिएको हुनाले। तर तपाईँ तत्कालै फेरि प्युठानै आफ्नै ठाउँ पुगिसक्नु भएको थियो जन्म जन्मको जन्मपछि तुरन्त पुगेँ। अब त्यो बेलाको तपाईँको बुवा होइन, अब तपाईँको बुवा त एकदम सामन्ती जस्तो व्यवहार थियो, सामन्ती हुनुहुन्थ्यो नि, खिम विक्रम, उहाँले चाहिँ राजा बराबर राजाको त्यो बेलाको राणा शासनको त्यो बेलाको उसको आदेश मलाई मान्नु पर्दैन भने आफ्नो नाम सधैँ विक्रम राख्नुभयो होइन, अनि पचपन्न झ्यालको दरबार पनि बनाउनु भएको थियो त्यो बेला भनिन्छ, तर यहाँको दबाब आएपछि झ्यालहरू घटाउनु पऱ्यो भने एउटा किम्बदन्ती पनि छ, त्यो किम्बदन्ती धेरै छन्, पचपन्न झ्यालको घर पनि होइन, सत्ताइस अठाइस तिसवटा झ्याल लुगा होला, यो चाहिँ त हामीले फोटो देखाएको छौँ, घरको फोटो देखाएको छौँ, त्यसमा त्यस्तो लाग्दैन, तर भन्नलाई चाहिँ पचपन्न झ्यालकै दरबार बनाउनु भएको थियो, दुइटा झ्याल हटाउनु पऱ्यो भन्ने एउटा किम्बदन्तीहरू छन्, तर पनि त्यो बेला अर्को के पनि भन्थ्यो नि, भान्सासम्मै घोडा पुग्थ्यो, त्यो पनि होइन, घोडै चढ मतलब के भन्थ्यो, त्योहरू मान्छेहरू एउटा मोतीलालले नेहरूले एकपल्ट एउटा कुरा भनेका छन्, तपाईँका कपडा तपाईँले ढोलाउनु पेरिस पठाउनुहुन्छ भनेर सोधेका थिए उनले, अनि उनले भनेका थिए कुन मूर्ख होला, पेरिसमा कपडा धुन पठाउने पैसाले त नयाँ कपडा आउँछ, हेर्नुहोस् अनि उसले भनेका थियो एउटा कसै कुनै मान्छेलाई बदनाम गर्नु पऱ्यो भने पनि नयाँ नयाँ कुरा थपेर बदनाम गरिन्छ, कसैलाई प्रशंसा गर्नु पऱ्यो भने नयाँ नयाँ कुरा थपेर उसलाई प्रशंसा गरिन्छ, माथि उठाइन्छ, त्यही प्रकारका किम्बदन्तीहरू तिनीको घोडाहरू चढ्छ भने अब यो पचपन्न बाहुन झ्याल ढोकाको कुरा यस कारणले उठ्यो कि उहाँसँग जुन मान्छेको झगडा थियो त्यसलाई कानुनअनुसार पचपन्न बाहुन झ्याल ढोका घर बनाउनु मिल्दैन थियो, त्यस कारण उनीहरूले त्यो सत्ताइस सत्ताइस झ्याल ढोकाको जो घर बन्यो उनीहरूले मुद्दा हाल्यो जुद्ध शमशेरका, यही त बाहुन झ्याल ढोकाको घर बनायो भनेर, त्यो भनेको त्यो सत्य थिएन, खालि मुद्दा हालेको हो, त्यस कारण मुद्दा हालेको त्यसै चाहिँ उहाँलाई चाहिँ राणा शासनले सजाय पनि गर्यो, त्यसले त्यो हल्लाई त्यसबाट सुरु भयो, सत्य होइन। अब तपाईँको यो तपाईँको विद्रोही तपाईँमा पनि विद्रोही चेतनामा कतिपय अवस्थामा बुवाको पनि त्यसमा भूमिका छ, बुवाको भन्ने पनि गर्नु, कसरी सम्झिनुहुन्छ बुवालाई अहिले? नै एउटा त उहाँ सामान्त हुनुहुन्थ्यो, जाइ फटा हुनुहुन्थ्यो, त्यस कारण हामीको उहाँसँग धेरै सङ्घर्ष चल्यो, एउटा पछि त्यो, अर्को पछि कम्युनिस्ट आन्दोलन सुरु हुनुभन्दा पहिले राणा शासनको विरुद्ध सङ्घर्ष सुरु हुनुभन्दा पहिले उहाँको एउटा स्वभाव चाहिँ यस्तो नि, एउटा विद्रोही प्रकारको, जस्तै एकपल्ट उहाँ चाहिँ फौजमा भर्ना हुन आउनुभयो काठमाडौँ, दस पन्ध्र दिन महिना दिन कति बस्नुभयो, तर त्यो जो आदेशहरू जो दिन्थे अफसरहरूले त्यसलाई सहन सक्नु भनेर त्यो छाडेर जानुभयो, त्यसको राणा शासनहरूको हाकिमहरूको जर्नलहरूको उनीहरूको पनि लगातार उनको विरोध गर्ने, एकमा अर्को प्रकार विरोध गर्ने, त्यसले त्यो उहाँको त्यो स्वभाव थियो,
त्यसैले गर्दाखेरि त्यो सहरले गर्दाखेरि के भन्नु कहीँपल्ट उहाँलाई चाहिँ जेलमा हालियो, बारम्बार वारन्ट काटियो, कहीँबाट हाम्रो बाँझकोट गाउँबाट उहाँलाई निकाल्दा गरियो, फेरि बाङ्गेमा गएर घर बनाउनुहोस् त्यहाँबाट निकाल्दा गरियो, उहाँलाई कहीँपल्ट सजाय तोक्यो। त्यो उहाँको त जन्मजात रूपमा एउटा त्यस प्रकार स्वभाव जिल्लाका हाकिमहरूसँग सबैसँग त्यो उहाँको स्वभाव थियो। त्यो त्यो एउटा विद्रोही स्वभाव उहाँको अर्को पक्ष थियो, जो अरू सामन्तहरूभन्दा अरू सामन्त प्रायः छ दरबारको चाकरी गर्ने, हाकिमहरूको चाकरी गर्ने, त्यो एउटा स्वभाव थियो। तपाईँले आफ्नो बुवालाई चाहिँ कहीँ उहाँ सुधारवादी सामन्त भन्ने गर्नुभएको छ। फेरि अर्को कुरा के भने, पछि जो कम्युनिस्ट आन्दोलनको हाम्रो प्रारम्भ भयो त्यसमा उहाँले हामीलाई धेरै मद्दत पनि गर्नु भने, जस्तो किसान सङ्घर्षहरूमा, जस्तो हाम्रो प्युठानमा कम्युनिस्ट पार्टीको जुन बेला मैले कम्युनिस्ट पार्टी सुरु गरेँ त्यहाँ एउटा जनवर्ग सङ्गठनको सदस्य पनि थिएन, कम्युनिस्ट पार्टीको एकजना सदस्य। तपाईँको त्यो विद्रोही चेत आउनुमा चाहिँ बुवाको त्यही राणा शासनसँग जुन चाहिँ उहाँले चाहिँ विरोध गर्नुहुन्थ्यो, उहाँलाई मान्नु हुँदैन थियो, त्यसले चाहिँ त्यसले चाहिँ सहयोग पुऱ्यायो, काम गरेको छ। त्यो कमसे कम त्यो एउटा स्वभाव ल्याउनुमा त्यो उहाँको विद्रोही स्वभाव थियो, त्यसले मलाई निश्चय नै प्रेरणा दिएको छ, एकपल्ट दिएको छ, त्यो सत्य हो। तर अर्को कुरा मैले भने, हाम्रो कम्युनिस्ट पार्टी त्यो प्युठानमा सुरु गऱ्यौँ, त्यसमा कम्युनिस्ट पार्टीको स्थापना अनि हामीले चलाएका सङ्घर्षहरू त्यसमा बुवाले चाहिँ अग्रिम रूपमा आय भएर सहयोग। तर तपाईँ सुरुमा चाहिँ कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेससँग आबद्ध हुनुहुन्थ्यो, सात सालको क्रान्तिमा पनि नेपाल कङ्ग्रेसमा हुनुहुन्थ्यो, म पनि चाहिँ एउटा नेपाल कङ्ग्रेस क्रान्तिमा सहभागी पनि हुनुभयो, सात सालको क्रान्तिमा सहभागी पनि हुनुहुन्थ्यो, प्युठान सल्यानको मोर्चामा म सहभागी भएँ। त्यसको के अनुभव सेयर गर्न सक्नुहुन्छ, कस्तो थियो त्यो बेला सात सालको क्रान्तिको बेला? सात साल क्रान्तिको बेलामा त्यो कुनै एउटा एक प्रकारको सङ्क्षित प्रकारको आन्दोलन थिएन, हेर्नुहोस्, सारा गाउँका मान्छेहरू जाने, हुलको रूपमा जाने, त्यहाँ कब्जा गर्ने, काग जलाउने, यही प्रकारको ऊ थियो। त्यस कारण त्यो कुनै नेपाल काङ्ग्रेसको कुनै सङ्क्षित ऊ थिएन। त्यस कारण त्यो एउटा त्यति लहर आएपछि त्यो एउटा विरोधको विद्रोहको जो लहर आयो त्यसमा हामी सबै सालो गाउँको सक्रौँ मान्छेहरू त्यसमा जाने, पल्लो गाउँ उल्लो गाउँ सबैतिरबाट भएभन्दा बन्दुकहरू जे जस्तो आउँछ त्यो लिएर जाने, त्यसमा यो त्यस प्रकारको एउटा सङ्घर्ष थियो। त्यहाँ कुनै सशस्त्र मोर्चा पनि बनेको थियो त्यो बेला? सशस्त्र निश्चित रूपमा थियौँ, किनकि त्यो सङ्घर्ष नै थियो, हतियार सहित नै हुन्थ्यो, प्युठान कब्जा गर्दाखेरि हतियार सहित नै हो, सल्यान कब्जा गर्दाखेरि हतियार सहित हो, तर त्यहाँ प्युठान सल्यानमा दुवै कुनै सङ्घर्ष गर्नु परेन, उनले स्वत उनीहरूले त्यो आत्मसम्म गरे, त्यहाँको हाकिमहरूले सल्यानमा स्वतः आक्रमण गरे, त्यसको लडाइँ चाहिँ भएन। त्यहाँ चाहिँ स्वस्थपूर्त रूपमा कङ्ग्रेसको समर्थनमा त्यहाँका मान्छे उठेको थिए कि कोही नेताहरू पुग्नु भएको थियो त्यस्तो कङ्ग्रेस पार्टीबाट, नेपाली कङ्ग्रेसबाट? नै नेपाली कङ्ग्रेसमा त भित्रभित्र चाहिँ सम्पर्कहरू थिए, हेर्नु, जस्तो हाम्रो बुवा नै भनौँ काठमाडौँ हुनुहुन्थ्यो, उहाँको कहीँ नेपाली कङ्ग्रेसका मान्छेहरूसँग उहाँको सम्पर्क थियो, उहाँको सम्बन्ध काशीनाथ गौतमहरू अरू यो विभिन्न उहाँसँग उनीहरूको सम्पर्क हुन्थ्यो, प्युठानमा पनि कहीँ त्यस्तो भित्रभित्र सम्पर्कहरू थियो। अनि जसरी त्यो कङ्ग्रेस पार्टीमा अब त्यसरी जसरी गर्नुभयो तपाईँ विद्रोही चेतको समय राणा शासन या सत्ताको विरोधमा जानुभयो, तर तपाईँ कम्युनिस्ट चाहिँ कसरी बन्नुभयो, कसरी तपाईँलाई इन्फ्लुएन्स भयो कम्युनिस्ट बन्नलाई, कहाँबाट चाहिँ तपाईँलाई कम्युनिजमको बारेमा तपाईँले सबभन्दा पहिला चाहिँ कसरी बुझ्नुभयो, कसरी थाहा पाउनुभयो? एउटा चाहिँ के थियो भने, म सानैमा गाउँमा हाम्रो त्यहाँ त स्कुलहरू थिएनहरू पढ्ने स्कुलहरू थिएनन्, तर सामान्य कुनै गाउँबाट यता यताका मान्छेहरू प्रारम्भिक शिक्षा मात्र हाम्रो प्राप्त गर्थ्यौँ, त्यस कारण त्यस बेलामा गाउँको जुन किताबहरू पाइन्थ्यो त्यो मैले पढ्ने गर्थेँ, पढाइमा मेरो रुचि थियो, रामायण महाभारत अथवा अरू चाहिँ कथाका किताबहरू जे जे पाइन्थे खोजी ल्याएर मैले एउटा पढ्ने रुचि मेरो सानैदेखि थियो, त्यस कारण स्कुलहरूमा नियमितबाट काठमाडौँ आएपछि त्यो रुचि कायम रह्यो। स्कुलमा म पढ्दाखेरि पनि म घन्टौँसम्म बसेर त्यहाँ लाइब्रेरी त थिएन, पुस्तक दोकानमा बसेर मैले किताबहरू पढ्थेँ। काठमाडौँ कति सालमा आउनुभयो? म 2002 सालमा पढाइको लागि आउनुभयो। न बुवा यहीँ हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु यहाँ आएर स्कुलमा भर्ना गरिदिनु हो, र त्यसपछि त्यो बेला कुन स्कुल थियो? म बाल शिक्षा नै बाल भने यो लाइफको यो मलाई नाम मैले त्यहाँ त्यो लेन्जोको स्कुलमा म भर्ना भएँ, र त्यसपछि पढ्नेमा मेरो त्यही भएर रुचि थियो, पछि पनि मेरो पछि यहाँ सात सालपछि यहाँ धेरै पुस्तकालयहरू पनि खोलेँ, दोकानहरू पनि मार्सली लेन किताबहरू धेरै देख्न थालेँ, म त्यो अध्ययनमा पनि थिएँ, मार्सली लेनमा पुस्तकहरूको बढी अध्ययन गर्न थालेँ। कहाँ कस सुरुमा कस कहाँ भेट्नुभयो, कसरी इन्फ्लुएन्स के भयो त्यो मार्क्सवाद, मार्क्सवाद भन्ने पनि एउटा सिद्धान्त छ त्यो पढ्नुपर्छ भन्ने खालको? त्यसको सुरु कहाँबाट भयो भने, जस्तो प्युठानमा आर्य समाज पनि थियो,
आश्रका नेताहरू दानवीरहरू यसगिरीहरू उहाँहरू हुनुहुन्थ्यो दयानन्द सरस्वती को मतका मत राख्ने उहाँहरूलाई त्यो आर्यसँग परगुणाले उहाँलाई जेलमा हालिदिएको थियो त्यसमा मैले आर्यसँगका केटाहरू काठमाडौँ आएर पनि यहाँ आर्य समाज थियो त्यहाँका आर्यसँगका केटाहरू पढ्थ्यौँ आर्य समाजमा र उसको धेरै विरोध गरिएको हुन्थ्यो कम्युनिस्ट मार्क्सवाद लेनिनवादको उसको धेरै विरोध गरेको हुन्थ्यो त्यसको विरोध गरेको हुनाले मैले विरोधमा के रहेछ भनेर मैले जान्ने इच्छा लाग्यो पढ्दा गर्दै म त्यसपट्टि पनि बढी आग म ती किताब खोजी मार्क्सका लेनिनका माओका युस्टानका किताब खोजी मैले पढ्न थालेँ त्यसैले मैले धेरै किताबहरू त्यहाँ आइसकेका थिएँ पुस्तक पसलहरूमा लाइब्रेरीहरू मैले त्यो त्यो अध्ययनले नै मलाई कम्युनिस्ट आन्दोलनप्रति आकर्षित गर्यो अनि 7 सालको क्रान्तिमा चाहिँ तपाईँ काठमाडौँबाटै प्युठान जानुभएको थियो त्यसमा सहभागी हुन अनि त्यो छुट्टीमा गएको थिएँ म छुट्टीमा गएको थिएँ अनि त्यसमा पिताजीहरू पनि त्यसमा सामेल हुन्छ साथसाथै म पनि गएको थिएँ 7 साल क्रान्तिमा सामेल हुनु गएको होइन म त छुट्टीमा गएको हुँ छुट्टीमा गएको बेलामा त्यहाँ चाहिँ आन्दोलन उठ्यो त्यसमा म पनि सामेल भएँ अब तपाईँले जब 2010 सालमा प्युठानमा कम्युनिस्ट पार्टी त्यहाँ सुरु गर्नुभयो सायद खगुलाल गुरुङ पनि साथी हुनुहुन्थ्यो उहाँ तपाईँहरूले दुईजनाले सुरु गर्दा यहाँ जुन चाहिँ मेन कम्युनिस्ट पार्टी छ केन्द्रको त्यसमा तपाईँहरू कुनै सम्पर्क थियो कि थिएन त्यसमा म काठमाडौँ बसेर मेरो कम्युनिस्ट पार्टीप्रति आकर्षण सुरु भयो म त बाहिरका गतिविधिहरू मैले देख्थेँ तर त्यसमा म सामेल भएको थिइनँ म विद्यार्थीहरूको फेडरेसन थियो त्यो फेडरेसनसम्ममा म सामेल भएको थिएँ फेडरेसनमा म चाहिँ काठमाडौँको कम्युनिस्ट राष्ट्रिय विद्यार्थी फेडरेसन त्यो बेलाको नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसन नेपाल फेडरेसन थियो त्यसमा म जिल्ला समितिमा पनि थिएँ त्यसमा मैले काम गर्थेँ कम्युनिस्ट पार्टीमै म सामेल भएको थिएन कम्युनिस्ट पार्टीमा म यहाँ र प्युठान जाँदाखेरि बाटोमा ताङसेलमा पाल्पामा पाल्पामा मैले कमल राजलाई भेटेँ तपाईँसँग नेपाली कङ्ग्रेसप्रति प्रतिष्ठा आएको पनि चिनिया काजीको हत्यापछि हो ठाउँ ठाउँमा किसानहरूमाथिको त्यो दमन ठाउँ ठाउँमा ऊ सबै हेऱ्यो म त्यसप्रति ऊ भएको थियो पाल्पामा गएर म कमला रेग्मीलाई पार्टीको सदस्यताले दरखास्त दिएँ र त्यसपछि मैले प्युठान गएर काम सुरु गरेँ अब प्युठानमा पार्टी सुरु गर्दा पनि नर्मली साधारणतया त्यो बेला पार्टी सुरु गर्दाखेरि एउटा सानो कोठामा नेपालको कम्युनिस्ट पार्टी नै पनि कलकत्ताको एउटा कोठामा सुरु भयो होइन भनिन्छ त्यो एउटा इतिहासको त्यो छ बुझाइ फरक पनि छ त्यो अलग त्यसको पनि उहरू फरक छ 15 सेप्टेम्बर 22 अप्रेल प्युठानमा जुन कम्युनिस्ट पार्टीको सुरु गरियो त्यो नेपालको इतिहासमा नै अन्यत्र त्यसरी अन्यत्र कोठा कोठामा सानो सुरु गरिएको थियो जहाँ पनि तर त्यहाँ चाहिँ तपाईँले चाहिँ ट्रेनिङ सेन्टर चलाएर झन्डै 150 जना भन्दा बढी मान्छेलाई जम्मा 150 जना भर्ना भएका हुन् सबै रहेनन् करिब 100 जना जति रहे 3 महिनासम्म शिविर चल्यो त्यो शिविरमा उनीहरू श्रद्धाञ्जली प्रशिक्षण दिएर त्यो यस्तो प्रकारको आवासीय शिविर त्यो पनि यस्तो नेपाल 3 महिनाको आवासीय शिविर त नेपालको कुनै राजनीतिक पार्टीले अहिलेसम्म गरेको छैन र त्यसै गरेर त्यस प्रकारको शिविर त्यस्तै शिविर सञ्चार गरेर कम्युनिस्ट पार्टीको स्थापना गर्ने पनि नेपालमा कहीँ कुनै जिल्लामा त्यसरी कम्युनिस्ट पार्टीको स्थापना गरिएको छैन त्यसरी हामी कम्युनिस्ट पार्टीको स्थापना गऱ्यौँ 3 महिनाको शिविर चलेर के हुन्थ्यो त्यो 3 महिनासम्म कस्तो खालको त्यो त त्यसमा हामीले श्रद्धाञ्जली प्रशिक्षण शारीरिक प्रशिक्षण श्रद्धाञ्जली प्रशिक्षणमा हामीले पाल्पाबाट कमला रेग्मीलाई हामीले बोलाएका थियौँ त्यसै गरेर त्यो पाल्पाको अर्को साथीहरू हुन्थ्यो चिनियालाल बजार साजी त्यसो त्यो बेला केन्द्रीय कमिटीका सदस्यहरू जस्तो उका राजा प्रसाद घिमिरहरू त्यसै गरेर काठमाडौँको जतबाल यिनीहरू हामीले बोलाएर प्रशिक्षण दिने कहिलेको कहिलेको आउने गर्थ्यौँ मैले पनि सकेको आफ्नो जाने जतिको प्रशिक्षण मैले दिने गर्थेँ अनि त्यसै बाहिर त्यो भयो अनि त्यसपछि बाहिर खुला रूपमा किसान सङ्घ खुला थियो किसान सङ्घको गठन गऱ्यौँ आन्तरिक रूपमा भूमिगत रूपमा हामीले चाहिँ फेरि पार्टीको 7 जनाको संसदीय समिति बनायौँ सङ्गठन समिति प्युठानमा प्युठानको भित्र पनि यो यसरी यो यस्तो शिविरको गठन गरेर यसरी व्यापक तयारीका साथ नेपालको कुनै पनि जिल्लामा त्यसै कम्युनिस्ट पार्टीको स्थापना उसार कोठामा भर्ना हुने बङ्गालमा त्यसरी गर्थे त्यसरी त्यस त्यो त्यसरी गठन भएको हुनाले अहिलेसम्म प्युठानमा कम्युनिस्ट आन्दोलनको बलियो आधार छ प्युठान अन्त सँगैको रोल्पा सोल्पा त्यसैबाट रोल्पाहरू पनि त्यो गयो अनि त्यसपछि तपाईँहरूले किसान आन्दोलन पनि गर्नुभयो झन्डै त्यो बेला 500 जना जति किसानहरूले आन्दोलनमा उत्रेका थिए पनि भनिन्छ होइन हो किसान व्यापक आन्दोलन भयो यो त त्यस सिलसिला सर्वप्रथम त शिविरकै तत्त्वावधानमा उसको नारीकोटको किसान आन्दोलन चल्यो जसमा म खौला हामी सबै सामेल थियौँ त्यसपछि जिल्लाव्यापी किसान सङ्घर्ष चल्यो त्यो किसान आन्दोलन त्यहाँ धेरै नै चल्यो त्यहाँ
त्यो जमिनदारसँग जुन त्यो तपाईँहरूको माग थियो वार्ता पनि भयो तर सफल नभएपछि तपाईँले जमिनदारलाई नै अपहरण पनि गर्नुभयो। त्यो के भने जमिनदार भनेको त्यो टुक्रा फेरि ठुल्ठुला जस्तो जमिनदारको सिस्टम छैन। त्यहाँ चाहिँ एउटा साहुर छन्, मुख्य जुवाल छन्, जाली फटा जालझेल बढी हुन्छ, जुत्ता तम्सियो ऊ ब्याज इत्यादि। त्यस कारण तिनीहरूलाई चाहिँ हामीले त्यो वार्ताद्वारा हामीले समाधान गर्ने प्रयत्न गरौँ भएन, अनि उनीहरूलाई अपहरण पनि हामीले गऱ्यौँ र हामी त्यहाँबाट नारकोटबाट उनीहरूलाई हामीले सशक्त रूपमा हमला गर्ने प्रयत्न गर्न आयो ठुलो हुलसहित। फेरि हामी त्यहाँबाट अर्कै ठाउँमा हामी गयौँ ओखरकोटमा, त्यहाँ गएर फेरि हामीले कार्यक्रमहरू गऱ्यौँ। आखिर उनीहरूले आफ्नो जग्गा जमिन जो त्यो जो उयो थियो त्यसलाई चाहिँ सफा दिने, त्यसलाई चाहिँ आफ्नो त्यसमा चाहिँ किसिमको माग पुरा गर्ने गरेपछि हामीले उनीहरूलाई छोडिदियौँ। अपहरण गर्दाखेरि के हतियारसहितै जानुभएको थियो कि तपाईँहरू कसरी अपहरण गर्नुभएको थियो त्यो बेला? हतियार त के हतियार अपहरण गर्दाको कुनै एउटा त्यो त्यो बेलाको स्मरण कस्तो? त्यो त्यसको लागि जस्तो यसमा दुईवटा चिज छन्। एउटा चिज छ त्यस सम्बन्धमा फागुन 24 गते चाहिँ भने मैले नाटक पनि लेखेको छु, त्यसमा त्यसको विषय त्यो त्यो घटनामा चाहिँ आधारित छ। अर्को फागुन 24 गते भने एउटा डकुमेन्ट्री पनि तयार भएको छ, त्यसमा त्यसमा उनको साथमा हतियार सहित नै त्यहाँ उ थियो, हामीले हतियार पनि एउटा प्रयोग गरेका थियौँ, हतियार सहित नै त्यहाँ उ गरेका थियौँ। त्यसो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा हतियार सहितको विद्रोह सबभन्दा पहिला सुरुवात गर्ने तपाईँलाई हो भन्न मिल्छ? त्यसरी त मैले भन्न सक्दिनँ, किनभने त्योभन्दा पहिले उता रौतर बा उतातिर पनि धेरै ठुल्ठुला किसान सङ्घर्षहरू भएका थिए, तर हतियार हतियार सहितका थिए थिएनन् कि त्यो त्यो मैले भन्न सक्दिनँ। अब त्यसरी यो त्यसको लागि चाहिँ अलिक बढ्दा अध्ययनै गर्नुपर्छ। त्यो तम्सुकपट्टा आन्दोलनहरू रौतहरूतिर पनि भएका थिए। अब तपाईँ त्यसपछि कम्युनिस्ट पार्टीमा 14 सालमा केन्द्रीय सदस्य हुनुभयो होइन? अब त्यो बेलाको अवधारणा, त्यो बेलाको सोचाइ अनि त्यो बेलाको तपाईँहरूको जुन चाहिँ उत्साह थियो ऊ थियो होइन, बिस्तारो टुटफुट भयो, अनि त्यो कारणहरू के हुँदै गयो त्यस्ता? सबभन्दा त चौथो महाधिवेशनपछि नै हाम्रो पार्टीमा ठुलो केन्द्रको ठुलो विवाद सुरु भयो। माझीको लाइन राजा प्रश्न थियो, हामी एउटा गणतन्त्रका पक्ष थियौँ र त्यति मात्र होइन, सबभन्दा सुरुवात कुरा त सो संविधानसभाको प्रश्नमा नै भन्नुहोस्। पहिलो प्रश्न चाहिँ त्यहाँ देखा पऱ्यो, संविधान सभाको विषयमा द्वितीय महाधिवेशनले, चौथो महाधिवेशन होइन द्वितीय महाधिवेशनले एकमतले पारित गरेको थियौँ। तपाईँले 18 सालमै संविधान सभाको कुरा उठाउनु भएको थियो होइन? त्यो यो त कसको कुरा गरेको मैले, 14 सालको कुरा गरेँ, द्वितीय महाधिवेशनको कुरा गरेँ। त्यसलाई नै त्यो महाधिवेशन एकमतले संविधान सभाको गणतन्त्रको विषयमा, गणतन्त्रवाद वैधानिक राजतन्त्र भन्ने विषयमा मतभेद थियो, त संविधान सभाको विषयमा कुनै मतभेद थिएन, सबै एकमतले त्यसलाई पास गरेका थिए। र पछि जब राजा महेन्द्रले संविधानलाई चाहिँ हटाउने प्रयत्न गर्न थाल्यो, अरू कयौँ पार्टीहरू पनि त्यसको पक्षमा गए, जस्तै केआई सिंह, टङ्क प्रसाद, बिपी, उनीहरू जब संविधान सभाको नारा छाड्दै गए, त्यसो हाम्रो हाम्रो पार्टीमा माझीले पनि त्यही कुराहरू अहिले ल्याउनु थाल्यो। त्यसका उनीसित हाम्रो पहिलो सङ्घर्ष उसको विषयमा भयो, संविधान सभाको प्रश्नमा भयो। संविधान सभा नेपाली कङ्ग्रेस पनि त पहिला त सुरुमा त संविधान सभा हामीले आन्दोलन गरेका थियौँ, त पछि एउटा उसमा नेपाल काङ्ग्रेसले त्यो नारा छाडिदियो र त्यसपछि मैले आफ्नो एउटा पुस्तक द्वितीय महासन्धि धर्मका प्रेमसम्म यी सबै विस्तृत विवरणमा मैले दिएको छु, लेखेको छु र त्यो भयो। त्यसपछि पहिले संविधानको विषयमा विवाद उठ्यो, पछि गणतन्त्रको प्रश्नमा विवाद उठ्यो, द्वितीय महाधिवेशनमा गणतन्त्रको पक्षमा तुलसीलाल, शम्भुराम उनीहरू गणतन्त्रको पक्षमा थिए, पुष्पलालहरू, माझीहरू वैधानिक राजतन्त्रको पक्षमा थिए, अनि तुलसीलालहरू गणतन्त्रको पक्षमा थियो। तर द्वितीय महाधिवेशनमा के भइदियो भने अत्यधिक कार्यकर्ताको बहुमत उसको पक्षमा थियो, गणतन्त्रको पक्षमा थियो। त्यसपछि पुष्पलालले आफ्नो स्थान बदल्नु भयो, स्थान बदलेर अनि माझी र पुष्पलालको त कहाँसम्म थियो भने मनमोहनको त वैधानिक राजतन्त्र, त्यसबाट सरकारसँग सम्झौता वैधानिक राजतन्त्र मान्ने भन्ने कुरामा पुष्पलाल चाहिँ वैधानिक राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो त्यति बेला। त्यो अनि मनमोहन र पुष्पलाल दुइटै वैधानिक राजतन्त्रको पक्षमा, माझीको त्योभन्दा अलिक फरक स्थान थियो, हामीले वैधानिक राजतन्त्र मान्छौँ भनेर उता दिने वक्तव्य दिने त लेखेर नदिउँ भन्ने उसो थियो माझीको, पुष्पलालहरूको होइन त पुरै समर्थन गर्नुपर्छ भने त्यो बेला चाहिँ पुष्पलालहरूभन्दा बढी प्रोग्रेसिभ माझी थिए माझी, त्यस अर्थमा पछिमा अब एउटा के भने जब म पुष्पलाल के
मनमोहन अधिकारी उपचारको लागि चिन जानु पऱ्यो आठौँ माझ उनको माझमा भाग लिनुको लागि त्यसैलाई सबै शासक जोड चाहिँ माझीलाई यो पुष्पलाल कार्यवाहक महामन्त्री बनाउनुहुन्थ्यो त पुष्पलालले मान्नु भएन किनभने उहाँको त्यो लाइन पास भएन त्यसै लाइन पास भएको नभएको होइन किन मान्नु भएन भने महादेवसँग त पछि भयो उहाँले किन मान्नु भएन भने यो त्यो आठौँ माझमा भाग लिनु जाने हो केही दिनमा फर्किहाल्छन् दुई चार दिनको लागि म महामन्त्री बन्दिनँ भनेर उहाँले मान्नु भएन पछि त उहाँ धेरै वर्ष बस्नु पऱ्यो उपचारको लागि त्यसमा माझीलाई चाहिँ महामन्त्री बनाइयो त्यहाँ र त्यो भयो रामाजी महामन्त्री बन्नु कारण पुष्पलालको अस्वीकृतिले गर्दा मात्र भएको थियो किनभने त्यो फर्किहाल्छ दुई चार दिन भनिन्थ्यो मनमा फेरि बस्नु पऱ्यो र अर्कोतिर त्यो उसको अनि पछि के भने जित्तै महादेवसनमा उसको मनमोहन गएपछि पुष्पलाल पनि वैज्ञानिक राजतन्त्रको नै थियो माझे त पुरै वैज्ञानिक राजतन्त्रको पक्षमा गए तर त्यहाँ तुलसीलाल शम्भुराम यिनीहरू चाहिँ सबै कमलाजमीहरू सबै गन्धर्वको पक्षमा थिए ठुलो आवाज उठ्यो गन्धर्वको पक्षमा त्यसपछि पुष्पलालले आफ्नो स्थान बदल्नु हाउसमा नै म गन्धर्व पक्षमा भएँ भनेर उहाँले भन्नुभयो तर उहाँले त्यसको लागि कुनै प्रस्तावित तुलसीलालले त प्रस्तावित तापर ल्याउनु थियो डकुमेन्ट पुष्पलालले त उहाँ त त्यसको पक्षमा हुनुहुन्थ्यो कुनै डकुमेन्ट तापर उहाँले सानो कागजमा एउटा लेखेर उसको संविधान सभाको चुनावको लागि गणतन्त्रलाई सुरक्षित राख्दै सुरक्षित राख्दै गणतन्त्रको चाहिँ जुन एजेन्डा छ त्यसलाई सुरक्षित राख्ने निर्णय नगर्ने संविधान सभाको लागि सङ्घर्ष गर्ने भन्ने त्यो सानो एउटा कागजमा एउटा अहिलेको प्राइमेरी एजेन्डा चाहिँ संविधान सभा हो गणतन्त्र अहिले हामी होल्डमा राखौँ भन्ने त्यो भनेर उहाँ प्रस्ताव ल्याउँदा त्यसले त्यो प्रस्ताव पारित भयो बहुमतले त्यसलाई पारित गर्यो कहाँ गणतन्त्रलाई त्यस्तो राख्ने भन्ने कुरा त थियो माझीको त्यसको विरुद्धमा थियो त्यो पछि त्यो कागज पनि कहाँ हरा सानो चिर्किटी थियो कहाँ हरा त्यसो त्यही विषयमा सुरक्षित राख्ने जो त्यही पनि मिनट माइनटमा त लेखिएको थियो सुरक्षित राख्ने भनेको के हो भन्ने विषयमा त्यहाँ विवाद हो माझीले भने सुरक्षित राख्ने भनेको आलमारीमा राखेर तार्ता मारेर राख्ने हो त्यो अहिले बाहिर ल्याउने गर्ने कुरै होइन भने माझी त्यसरी भए होइन हामीहरू चाहिँ पुष्पलाल हामीहरू सम्राम हामीहरू सबैले त्यसको उसमा जानुपर्छ भन्ने कुरा गरौँ त्यसको प्रचार त्यसको आन्दोलन त्यसमा एजिटेसन मुभमेन्ट जानुपर्छ यो ठुलो विवाद भयो अब एउटा चाहिँ के भयो भने पुष्पलाल गन्धर्वको पक्षमा गएपछि तुलसीलाल फेरि माझीको पक्षमा जानुभयो तुलसीलाल जो गणतन्त्र पक्षमा हुनुहुन्थ्यो डकुमेन्ट त्यो बेला माझी पनि भोकल रूपमै राजतन्त्रको पक्षमा आउनुभयो उहाँले पहिला चाहिँ राजतन्त्रको विषयमा अहिले निर्णय नगरौँ भन्नुभएको थियो होइन त्यो त पछि महादेवसँग उहाँ राजतन्त्रकै पक्षमा आउनु हो तर तुलसीलाल के भने पुष्पलाल उहाँहरूको बिचमा सायद आफूसँग केही व्यक्ति विरोधहरू थिए त्यस कारण तुलसीलालले गन्धर्वको पक्ष लिएपछि उहाँ फेरि माझीको पक्षमा जानुभयो यो त नितान्त व्यक्तिगत कारणले योसँग म बस्दिनँ योभन्दा त्यो डकुमेन्ट पनि उहाँले पेस गर्नु भएन आफूले ताप्रा ल्याएको डकुमेन्ट पेस गर्नु भएन यसो पुष्पलाल त्यसको पक्षमा जानुभयो गन्तव्यको पक्षमा र सेन्ट्रलको म त्यही विषयमा माझीहरू तुलसीलालहरू उहाँहरू सबै बहुमतमा हुनुभयो म पुष्पलाल अनि गएर चाहिँ यो शम्भुरामहरू हामीहरू हिगमतहरू हाम्रो गाउँको साथीहरू हुन्थ्यो हामीहरू चाहिँ एउटा अल्बममा चाहिँ त्यही सङ्घर्ष लामो समयसम्म चल प्रत्येक महिनामा त्यो चल्थ्यो र मैले यी सबैको विषयमा मैले आफ्नो द्वितीय महासङ्घ दरभङ्गा प्लेन्समा भनेमा महासङ्घको सिनदेखि लिएर सबैको म चर्चा गरेको छु अब पुष्पलालले चाहिँ बेला बेलामा एउटा त देवत्वकरण पनि गरिएको छ होइन कतिपय ठाउँमा देवत्वकरण गरिन्छ कम्युनिस्ट पार्टीको स्थापनामा उहाँको भूमिका पक्कै पनि छ त्यसलाई कसैले नकार्दैन तर यो कम्युनिस्ट पार्टीमा फुट आउनलाई कम्युनिस्ट पार्टीमा चाहिँ उहाँको सबैभन्दा बढी उहाँको चाहिँ जो व्यक्तिवादी चाहिँ त्यो भन्ने आरोप पनि लाग्छ नि उहाँ व्यक्तिवादी जति हुनुहुन्थ्यो आफै चाहिँ नेतृत्वमा रहिरहन चाहने त्यसले गर्दा फुट आउनमा चाहिँ सबैभन्दा कम्युनिस्ट पार्टी फुट आउनु कारण त्यो थियो पनि भनिन्छ यसमा पहिलो कुरा त जस्तो भनौँ यो फुट आउनु कारण पुष्पलाललाई हामीले भन्न मिल्दैन किन माझीले जब राजावादी लाइन लिए संन्यासको विरोध गरे त्यो नै फुटको मुख्य कारण हो त्यस्तो महादेवसँग जो भयो नि त्यो माझीको कारणले तर सुरुवातमा त माझी बढी प्रगतिशील थिए पुष्पलाल भन्दा त्यस्तैमा लेखाइदिनुहुनु भन्ने मात्र थियो त त्यो त्यस बेलाको एउटा सोचा मात्र थियो पछि महासोचामा त पुरै वैधानिक राजाको पक्षमा नआयो नि पुरै राजाको पक्षमा आयो नि त्यसमा त्यसमा त्यो उनले अलिकति भनेको भए पनि त्यसले कुनै अर्थ राख्दैन पुरै वैधानिक राजाको पक्षमा आए पुष्पलाल जुनसुकै वातावरणमा भए पनि कारणले भए पनि गन्तव्यको पक्षमा आउनु हो त्यसमा माझी
माझीले त्यसको जोड ल्याए पछि संविधान सभाको प्रश्नमा पनि उनले सम्झौता गर्दै गए र यसकारण उनको जोड थियो यसमा त्यो फुटो आउनुको कारण मुख्य कारण माझी नै हुन् मा सैद्धान्तिक हो राजनीतिक हो यानि माझीले जो राजावादी लाइन अप्नाए त्यसको कारणले त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्नु पर्यो तर दरभङ्गा प्लेनम भयो दरभङ्गा प्लेनम भयो 19 सालमा तपाईँले तुलसीलाल आदर्शसँग मिलेर चाहिँ पुष्पलालको अपोजमा पनि त तपाईँहरूले गर्नुभएको थियो नि त 19 सालमा तुलसीलालहरू तपाईँहरूको एउटा त्यो पार्टीभित्रै एउटा सङ्घर्ष गर्नुभएको थियो तुलसीलालहरूले पुष्पलालको विरोधमा त्यो होइन यो कतार गलत इन्फर्मेसन 19 सालमा त म जेलमा छु 18 सालमा त म जेलमा गिरफ्तार तुलसीलाल समूह भन्ने जुन बनाउनु भयो त्यो बेला होइन मैले बनाएको होइन किन 18 सालमा नै तेस्रो मार्चको तयारीको सिलसिलामा म जेलमा परेँ म प्युठान गएको थिएँ अर्घाखातिर गएको थिएँ उत्तर गएको थिएँ फर्काउँदाखेरि 18 सालमा नै म जेलमा परेँ यो तुलसीलाल समूह बनेको चाहिँ त्यही यही अहिले तपाईँले भन्नुभएको जस्तै गणतन्त्रको समर्थन गरिसकेपछि हो होइन त्यसलाई तुलसीलाल समूह नै बनेको छैन धर्मका पिरसम्म पनि तुलसीलाल समूह बनेको छैन तृतीय महासनपछि दुईवटा लाइन आयो पुष्पलालको एउटा र तुलसीलालको एउटा लाइन आयो त्यो तुलसीलालमा चाहिँ त्यस्तै महामन्त्रीमा उसलाई नै चुन्यो तुलसीलाललाई नै चुन्यो त्यसपछि पुष्पलाल तुलसीलालको बिचमा उहाँ मतभेद सुरु भयो त्यो क्रममा नै पछि तुलसीलालजी उता जानुभयो दिल्ली गएर बस्न थाल्नुभयो र उहाँले चाहिँ एउटा अर्को चाहिँ के भने उहाँले सिधै त्यसमा अन्तर्राष्ट्रिय कम्युनिस्टमा रसियन लाइन र चाइनिज लाइन भन्ने एउटा विवाद आएको थियो तुलसीलालले रसियन लाइनलाई समर्थन गर्नुभयो पुष्पलालले चाहिँ एउटा चाइनिज लाइनलाई समर्थन गर्नुभयो न्याय जनमतको लाइनलाई त्यसपछि त्यो समूह दुईवटा बने त्यसमा त्यो त्यसपछि नै तुलसीलालको बेलै समूह बनेको हो त्यस अनि तेस्रो महाधिवेशनद्वारा चुनेको केन्द्रीय समितिको विघटन भयो त्यस कारण त्यो विघटनमा चाहिँ विभिन्न ठाउँमा बेलबेली कमिटीहरू बन्यो तुलसीलालको एउटा समूह बन्यो उसमा पुष्पलालको एउटा बन्यो त्यसै काठमाडौँका साथीहरूले एउटा बन्यो विराटनगरमा भरत कमलहरूले एउटा बनाए यसै कयौँ कमिटीहरू त्यसमा बने तपाईँ त्यो बेला जेलमै हुनुहुन्थ्यो त्यसरी म त 27 सालमा मात्रै छुटेँ तर त्यो बेला तपाईँको समर्थन चाहिँ कुन समूहतिर थियो त्यो बेला त्यो कतितिर पनि थिएन त्यसरी थिएन हामीले कि त्यसलाई मैले कहीँ चिठीहरू पठाएको छु ऊ गरेको छु त्यस कारण हामीले जेलमा छँदाखेरि नै 2026 सालमा हामी जेलमा भएको बेलामा एउटा जेलमा एउटा लामो 1 महिनासम्मको मिटिङ चलेको थियो जसमा म थिएँ त्यसमा निर्मल लामा त्यसै सिन्धुकियाको रेलहरू अरू चाहिँ यो भरत मोहनहरू हामी धेरैजना त्यहाँ थियौँ त्यसैले हामीले 15 जना जस्तो भक्तपुरका साथीहरू त्यहाँ गएर हामीले एउटा डकुमेन्ट तयार पारेका थियौँ केन्द्रीय न्युक्लियस बनाउनु भयो त्यो बेला केन्द्रीय न्युक्लियस त पछि बन्यो जेलबाट छुटेपछि डकुमेन्ट बनेको थियौँ त्यसमा हामीले के गरेका थियौँ भने एउटा न्याय जनवादी न्याय जारी तृतीय मार्फत न्याय जनवादबारे कुनै निर्णय गरेको थिएन हामीले न्याय जनवादलाई समर्थन गर्नुपर्छ भने एउटा थियो अनि तुलसीलालहरू त रसियन पन्थी उसमा गएको उसँग कुनै एकता नगर्ने नै भन्ने हाम्रो सोचाइ थियो सबै पक्षहरू जो विकेन्द्रित भएका छन् बेलै ग्रुपमा बाँडेका छन् उस सबैको बिचमा एउटा एकता हुनुपर्छ पुष्पलालहरू अरू पूर्वका साथीहरू काठमाडौँ साथीहरू अरू जो छरिएका बेलबेला टुक्रोमा बाँडेका छन् यिनीहरूको बिचमा एकता हुनुपर्छ एउटा पार्टीको निर्माण गर्नुपर्छ भने हामीले डकुमेन्ट तयार पारेका थियौँ त्यो हामीले बाहिर पठाएका थियौँ त्यसपछि केन्द्रीय न्युक्लियस बाहिर आएर केन्द्रीय बाहिर आएपछि केन्द्रीय न्युक्लियस बन्यो त्यसपछि 31 सालमा चौथो महाधिवेशन हाम्रो सेक्रेटरी मनमोहन अधिकारी हुनुहुन्थ्यो सेक्रेटरीमा सोम राम्रो म थियो अरू त्यसमा अरू साथी भरत मोहन कमल कोइराला निर्मल लामाहरू चित्रबहादुर केसी अरू धेरै साथीहरू हुनुहुन्थ्यो यो कम्युनिस्ट पार्टीले एउटा सेक्टर काण्ड भनेर पनि बेला बेलामा भन्ने गरिन्छ जस्तो हाम्रो जो पाँचौँ महाधिवेशन भयो पाँचौँ महाधिवेशन 2041 सालमा जो पाँचौँ महाधिवेशन भयो त्यसपछि उनीहरू हामीबाट अलग भयो वैद्यहरू प्रचण्डहरू हामीबाट अलग भयो मोटो मसाल बनाएर मोटो मसाल उनीहरूको कार्य हो त्यो त्योसँग हाम्रो कुनै सम्बन्ध छैन त्यो के थियो त्यो सेक्टर काण्ड भनेको त्यो सेक्टर काण्ड भनेको यहाँ काठमाडौँमा कुनै त्यो सेक्टर भनेको पुलिस एउटा ठाउँ ठाउँको उहरू हुन्थ्यो त्यसमा हमला गर्ने एउटा त्यो कोसिस गर्यो त्यस्तो वैद्यजी ऊ हुनुहुन्थ्यो पार्टीको महामन्त्री त्यही भएको थियो त्यो असल भयो त्यस्तो त्यो असल भएको भनेर उसले पछि चाहिँ त्यो असल भएपछि वैद्यलाई महामन्त्री पठाएर प्रचण्ड फेरि महामन्त्री बनाए त्यो उनीहरूसित सम्बन्ध थियो हामीसँग त्यसको केही सम्बन्ध छैन अनि यो चौथो महाधिवेशन सुरुवातको बेलाको स्मरण के थियो त्यो बेला तपाईँहरू अब मेन कम्युनिस्ट पार्टीबाट अलग हुनुभएको थियो होइन मेन कम्युनिस्टबाट अलग भएको होइन त्यसलाई एउटा कुनै केन्द्रीय कमिटी नै रहेको छैन त्यो बेला मैले भने नि त्यहाँ कहीँ टुक्रामा बाँडिएको थियौँ
जो भक्तपुर का साथ के पाटन का साथ को बेग्लै काठमाडौँ का बेग्लै विराटनगर का बेग्लै पश्चिम का साथ को बेग्लै पुसोलाल को बेग्लै यसो कयौं ग्रुपहरु बनेका थिए त्यसलाई मिलाएर हामीले केने निकुलस हामीले बनाए त्यसमा हामीले पुसोलाललाई पनि सामेल गर्ने हामीले कोसिस गरेका थियौँ त उहाँले त्यसमा हामीले त्यसको लागि हामीले उहाँलाई सम्पर्क गरेर मनमोहनलाई हामीले पठाएका थियौँ त उहाँले मान्नु भएन उहाँले के भन्नुभयो भने तपाईँहरू सबै मैले बनाएको पार्टी जो सब उहाँले गोरखपुरमा सम्मेलन गरेर एउटा त्यस्तो तपाईँहरू सबै त्यस्तो सामेल हुनुपर्छ त्यसमा म त्यसमा सामेल हुनु भन्ने कुरा आउँदैन भनेपछि म उहाँहरू चाहिँ त्यसमा सामेल हुन सक्नु भएन अलग हुनु अनि बाँकी हामीले मनमोहन संग्राम हामी सबैले चाहिँ कमल कोइर निर्मल लामा हामी चित्रबहादुर सर बसेर यो निकोसको हामीले गठन गऱ्यौँ त्यही निकोसको तत्त्वाधारमा चौथो मार्च पनि भएको हो अब अहिले निर्मल लामाको कुरा आयो नेपाली कम्युनिस्ट आन्दोलनमा उहाँको एउटा राम्रो स्मरण गरिन्छ निर्मल लामाको नामलाई उहाँको मूल्याङ्कन गरेर तपाईँ कसरी सम्झिनुहुन्छ उहाँलाई निर्मल लामा एउटा चाहिँ जस्तो दार्जिलिङमा उहाँ जन्म लिएको नेपालको शासनको आन्दोलनमा आएर उहाँ सामेल हुनुभयो उहाँ चाहिँ जस्तो भनौँ शासनको नेपाल काङ्ग्रेसभित्र पनि सक्रिय भएर काम गर्नु हो शासनमा पनि सक्रिय भएर काम गर्नु हो दैलेखकोमा एउटा गभर्नर बन्नु हो त्यहाँ कब्जा गर्नु हो गभर्नर बन्नु हो र उहाँको अत्यन्त उत्साह र सक्रियशील एउटा साथी हुनुहुन्थ्यो उहाँ त्यस कारण त्यसरी उहाँको त्यस प्रकार व्यक्तित्वहरूको थियो विचारको रूपमा एकदम परिपक्व नेता पनि भनिन्छ नि उहाँलाई होइन विचारमा त धेरै परिपक्व नै हुनुहुन्थ्यो यो कम्युनिस्ट आन्दोलनमा उहाँको भूमिकालाई चाहिँ कसरी हेर्न सकिन्छ कम्युनिस्ट आन्दोलनमा उहाँको त्यसरी उहाँ लगातार काममा खट्ने लगातार श्रद्धाले काममा लगाइराख्ने लेख्ने पढ्ने काममा लगाइराख्ने उहाँको त्यो कार्यशैली व्यक्तित्व त्यस प्रकारको नै थियो उहाँको तपाईँ पछि निर्मल लामाहरूसँग छुटिनु भयो हाम्रो म चाहिँ जस्तो उहाँ बिचमा एकपल्ट यो उसमा त्यसको पार्टीमा म नेतृत्वमा थिइनँ त्यस बेला निर्मल लामा जुन हुनुहुन्थ्यो हामी दुइटै चाहिँ कार्यवाहीमा परेका थियौँ र त्यो बेला भक्तबारहरू वैद्यहरू उहाँहरू हुनुहुन्थ्यो पाटनका साथीहरू हुनुहुन्थ्यो जयगोविन्द शाहहरू हुनुहुन्थ्यो उहाँहरूको बिच तीव्र मतभेद भयो तीव्र मतभेद भएपछि के भयो भने छजना त्यहाँका केन्द्र कुटका साथीहरूले राजीनामा दिनुभयो सामूहिक राजीनामा दिनुभयो र त्यो प्रेसमा पनि दिनुभयो त्यो उहाँले सामूहिकले प्रेसमा राजीनामा दिएपछि त्यसमा फेरि छलफल उठ्यो कि त्यसको त्यसमा चाहिँ विचार गर्न गोरखपुरमा एउटा सम्मेलन भयो त्यसमा चाहिँ जुन साथीहरू त्यसमा उर्नुभएको थियो त्यो राजीनामा दिनुभएको थियो उहाँ त्यो पक्षका आउनु भएन र त्यस कारण हामी निर्मलजीहरू आउनुभएको थियो हामीले के भनौँ उहाँले जो राजीनामा दिनुभयो सामूहिक रूपमा राखिदिनु त्यो गलत हो र त्योभन्दा गलत के हो भने त्यसलाई सहानुभूति गर्नु हो त्यस कारण हामीले चाहिँ उहाँहरूमा चाहिँ कारवाही हुनुपर्छ भनेर हामीले प्रस्ताव राख्यौँ र यो अनुशासन पार्टी भूमिगत थियो उहाँको राजीनामा सार्वजनिक भयो हो त्यसमा यो गम्भीर त्रुटि हो भनेर हामीले राख्यौँ त्यो राखेपछि त्यसमा निर्मलजीहरू आउनुभएको थियो त्यसमा उहाँहरूको पक्षबाट हामी उहाँले त्यसलाई स्वीकार गर्नु भएन स्वीकार गर्नु भएन त्यही उहाँहरूसित यो अनुशासन सम्झे प्रश्नमा उहाँसँग हाम्रो मतभेद भयो त्यस कारण त्यसपछि हामीले उहाँहरूले उहाँहरूकै पक्ष लिनुभयो त्यस कारण त्यस्तो त्यो अवस्थामा हामीले ती छजना साथीका साथी निर्मल लामामाथि पनि हामीले कारवाही गरौँ त्यसरी उहाँले पछि नेकपा चौथो मार्च उहाँले गठन गर्नु हो तपाईँ कारवाहीको पनि कुरा गर्नुभयो कारवाहीमा परिएको कुरा त्यो चाहिँ कमरेड जलजला प्रकरणमा हो कमरेड जलजला कमरेड जलजला प्रकरणमा उहाँको उनको र मेरो जो प्रेम थियो त्यसपछि पार्टीले एउटा तपाईँलाई त्यो बेला चारित्रिक अपराध पनि के अरे चारित्रिक आरोप पनि लगाइयो त्यसपछि मलाई केन्द्र कमिटीबाट हटाइयो अनि पार्टी सदस्यबाट 3 सालको लागि निष्कासन गरियो जलजलालाई 1 सालको लागि मलाई 3 सालको लागि त्यो चाहिँ के थियो तपाईँलाई त्यो बाहना होइन त्यो सत्य नै थियो त्यो त्यसले मैले कहिले पनि अस्वीकार गरेको छैन त्यो चाहिँ सत्य नै थियो तपाईँ त्यसपछि पार्टीमा फेरि फर्किनु भयो पछि पार्टीले मलाई फेरि आफ्नो ऊ गर्यो मलाई चाहिँ 3 वर्ष बनाएको ठाउँमा 2 सालमा चाहिँ ऊ गर्यो पुनः पार्टी सदस्यता दियो गोरखपुरको सम्मेलनपछि म चाहिँ फेरि पर्यवेक्षकमा बनेँ पर्यवेक्षक केन्द्रको पर्यवेक्षकमा बनेँ र त्यसरी म कर्मश फेरि पार्टीको काममा फेरि म सक्रिय हुन थालेँ त्यो 2 वर्षको बिचमा चाहिँ जुन कारवाहीको बिचमा तपाईँ खास केरलातिर कता कता हुनुहुन्थ्यो कसरी म यहाँ परिहार गरेर म चेन्नई गएँ चेन्नईबाट केरल गएँ केरलबाट चाहिँ केरलतिर पनि 8-10 महिना म बसेँ त्यसपछि म चाहिँ फेरि आगरातिर गएँ आगरामा मेरो जो पढाइको कोर्स अलिकति मैले पुरा गर्ने कोसिस गरेँ यो त्यस बिचमा मैले अब त्यही बिचमा झापा विद्रोह पनि सुरु भयो तपाईँहरू त्यो
चौथो माध्यमिक बनाउनु भन्दा अलि पहिला हो अनि तपाईहरु पनि अब नेपालमा एउटा माओवादी लाइन भित्र्याउनेमा तपाईको प्रमुख तपाईको नाम आउँछ हैन माओवादको सशस्त्र क्रान्तिको अवधारणा सुरु गर्नमा तपाईको नाम आउँछ त्यो झापा विद्रोह कम्युनिस्ट पार्टी भन्दा अलगै छुट्टै भयो त्यसलाई चाहिँ कसरी हेरेथे त्यो बेला कम्युनिस्ट पार्टीले त्यो हामीले त्यसलाई के रहेछ नि हाम्रो मोहन चन्द्र हाम्रो हुनुहुन्थ्यो त्यसमा मोहन चन्द्र त्यो त्यसमा सामेल हुनुभयो र मोहन चन्द्र हामीले त्यो चाहिँ यो इन्डियामा नक्सलाइट आन्दोलन सुरु भएको थियो नक्सलाइट आन्दोलन सुरु भएपछि चारुमाजुले भनेका थिए 10 सालमा हामीले सारा भारतमा हाम्रो जनसङ्ख्या मार्च गर्न थाल्छ 20 सालमा हामीले नयाँ जन्मदिन क्रान्ति सामेल क्रान्ति हुन्छ भनेर उनीहरूले त्यो घोषणा गरेका थिए त्यसमा हाम्रो झापातिरका केही साथीहरू पनि आकर्षित हुनुभयो र उहाँहरू त्यसमा सामेल हुनुभयो र त्यसरी उहाँले झापाका केही मान्छे केही अलिकति हिंसात्मक गतिविधिहरू पनि उहाँले सुरु गर्नु सशस्त्र गतिविधिहरू त्यस्तो हामीले के भनेका थियौँ यो त्यसलाई हामीले उडाम चाहिँ गल्ती भनेका थियौँ त्यो चाहिँ गलत थियो त्यसमा हामीलाई त्यसमा निकालेका वक्तहरू इत्यादिमा उहाँहरूको क्रान्तिकारी स्पिरिट हामीले आदर गर्छौँ तर यो उडाम चाहिँ गल्ती यो सही भएर हामी त्यसलाई आलोचना गरेका थियौँ तर सशस्त्र क्रान्ति गर्नुपर्छ भन्ने लाइन त थियो सशस्त्र क्रान्ति गर्नुपर्छ भन्ने लाइन त मार्क्सवादी लेनिनवादी लाइन नै हो त मार्क्सवादी के भन्छ भने सशस्त्र क्रान्ति गर्दाखेरि पनि पस्टिजको अध्ययन गर्नुपर्छ पस्टिजको मूल्याङ्कन आत्मगत वस्तु पछि मूल्याङ्कन गर्नुपर्छ यदि पस्टिजको मूल्याङ्कन नगरेर सशस्त्र लाइन गऱ्यो भने त्यो उहाँ भर्खर हुन्छ गलत हुन्छ र त्यो दक्षिणपन्थी दिशामा जान्छ भने एउटा मार्क्सवादी दृष्टिकोण हो त्यसमा हामीले भनेको थियौँ त्यो सशस्त्र सुरु गर्नलाई एउटा उहाँले जुन गर्नुभयो त्यो पस्टिजको सही मूल्याङ्कन गर्नुभएको थिएन त्यस कारण त्यो गलत थियो भनेर हामीले त्यही निष्कर्ष निकालेका थियौँ पछि उहाँले जति पछि माले भयो उहाँले अरू पनि आन्दोलनहरू अरू पनि बढाउँदै लैजानु हो त्यसको त्यसको सिद्धान्त विश्लेषण गरेर मैले उर्वान्ति विचार उर्वान्ति विचारधाराको खण्डन भन्ने एउटा पुस्तक पनि लेखेँ त्यसै त्यस्तै हामीले उहाँ भड्का हामीले भनेका थियौँ तपाईँहरू आत्मगत र वस्तुगत अवस्थाको मूल्याङ्कन भन्नुभयो तपाईँलाई चाहिँ यो माओवादी विचारको बीजारोपण गर्ने एउटा नेता अघि पनि भने मैले होइन नेताको रूपमा माओवाद त भन्नु तपाईँहरू माओ विचारधारा भन्नुहुन्छ तर माओवाद भनेरै पार्टी खुल्यो पनि र त्यसले सशस्त्र क्रान्ति गर्यो पनि र तपाईँलाई कतिपय बेला भन्ने गर्छौँ कतिपयले तपाईँहरू चाहिँ आत्मगत र वस्तुगत स्थिति बन्नुपर्छ भनी भने मात्र रहनुभयो तर प्रचण्डले चाहिँ माओवादी पार्टी खोलेर क्रान्ति नै गरेर देखाइदिनु भयो भन्छन् नि कहिले माओवादी प्रचण्डले माओवादी क्रान्ति गरेर देखाइदियो भन्ने सोचा नै सही होइन किन हामीले भनेका थियौँ यदि वस्तुगत र आत्मप्रतिको सही मूल्याङ्कन नगरिकन सत्सङ्ग सुरु गरिन्छ त्यो भने त्यसले उराउँछ दिशा लिन्छ उराउँछ दिशाको पतन कहाँ हुन्छ त्यो सफल हुँदैन त्यो गरेर चाहिँ दक्षिणपट्टि भड्कामा त्यसको पतन हुन्छ त्यसको माओवादीले त्यो पस्टिजको सही मूल्याङ्कन नगरिकन सत्सङ्ग सुरु गरेका थिए त्यस कारण त्यसको परिणाम के भने दक्षिणपट्टि दिशामा त पुगे अब अर्को चाहिँ के छ भने यो झापाका साथीहरू जुन विद्रोह गरेका थिए त्यो वास्तव देशको पस्टिजको मूल्याङ्कन गर्नुभन्दा पनि नक्सलाइट त्यसबाट आन्दोलन जो चर्को थियो त्यसलाई त्यसका कारणले नि त्यसबाट प्रेरित भएर नै उनीहरूसँग सुरु गरेका छन् सिमाना पारीको प्रभावबाट त्यो वस्तुस्थितिको नेपालको सबै वस्तु सही मूल्याङ्कन गरेका छन् प्रचण्डले त्यो गरेका छन् रिममा प्रचण्ड र हामीले सुहाएको थियौँ रिममा प्रचण्ड र हामीले सुहाएको थियौँ रिममा जसमा खास गरेर आरसिपीको बढी प्रभाव थियो र तपाईँले रिमको कुरा गर्नुभयो रिम रिभर्सली इन्टरनेसनल मुभमेन्ट है त्यो सुरुवात गर्ने नेतामध्ये तपाईँ पनि पर्नु आरसिबी बब उहाँसँग बिरोध हुँदा तपाईँ उहाँसँग कुरो नमिलेर बाहिरिनु पनि भएको त्यसको संस्थापक 1984 त्यसको स्थानमा भयो त्यसको संस्थापक सदस्यमा म पनि थिएँ र त्यो सत्य हो र पछि उनीहरूसँग हामीले धेरै एउटा सङ्घर्ष चल्यो उनीहरूसँग मजहरू भयो धेरै विषयमा त्यो मजहरूको विस्तृत विवरण मैले रिम र माओवादीको कति जनयुद्ध भन्ने पुस्तकमा मैले विस्तृत रूपमा त्यस्तो सबै डिटेल दिएको छु मैले र त्यो दिएको छु त्यसमा उनीहरूसँग पछि हाम्रो मद्दत भयो पछि स्वयं प्रचण्डहरूको पनि उनीहरूसँग मद्दत भयो र प्रचण्ड र उनीका धेरै पत्र व्यवहार पनि भयो मैले यो उसको मैले आफ्नो जो अङ्ग्रेजी एउटा किताब मैले सम्पादन गरेको जो किताब छ टु लाइन स्ट्रगल उयो रिममा मैले त्यसको पुरा विवरण दिएको छु कन्ट्राडिक्सन चाहिँ के थियो उहाँसँग चाहिँ उहाँको थ्योरीसँग धेरै थियो कन्ट्राडिक्सनहरू उनको चाहिँ
मुख्य अन्तर्वर्तीको पक्षमा छु, पेरुको क्रान्तिलाई हेर्ने उहाँको दृष्टिकोण, पेरुको क्रान्तिको विषयमा हाम्रो मतभेद छैन, पेरुको क्रान्तिको विषयमा पक्षमा मत, उनको मुख्य जोर के थियो भने कुनै देशमा सशस्त्र क्रान्ति सुरु गर्नलाई उपस्थितिको आवश्यकता पर्दैन र त्यो ऊ पनि मुख्य चिज सशस्त्र सुरु गर्नुपर्छ त्यसले स्वतः उपस्थितता पार्छ भन्ने उनको मुख्य सोच थियो। तपाईँले मेरो चाहिँ जस्तो भनौँ यो रिम र माधु कसरी जनयुद्धमा हेर्नु हो भने त्यसमा त्यो सबै विवरण छन्, उनीसँग कति मतभेद के थिए, उनका डकुमेन्टहरू हामी दिएका छौँ, हाम्रो डकुमेन्टहरू सबै चाहिँ हामी विस्तृत रूपमा हामीले त्यसमा दिएका छौँ र त्यसमा मुख्य मूल रूपमा फेरि महाविचारधारको पक्षमा नै मतभेद हो। उसले माओवाद ल्याउने कुरा गरे, हामीले माओ विचारधाराको पक्षमा छौँ, जब चिन आफै माओ विचारधारा मात्रै भन्छ हो र त्यो पक्षमा छौँ। त्यसरी उनको बिचमा के मध्येहरू भयो, त्यो मध्येहरू भएपछि उनीहरूले हामीलाई अल्टिमेट पठाए, करिब 10 वर्ष हाम्रो तुलान स्ट्रगल चल्यो उनीहरूसँग, अल्टिमेट पठाए या त तपाईँले माओवादलाई मान्नुपर्छ या भोलन्टियरली तपाईँले राजीनामा दिनुपर्छ रिमबाट भएर उनीहरू पठाए। हामीले चाहिँ माओवादलाई मान्न पनि अस्वीकार गरौँ, भोलन्टियरली राजीनामा दिन पनि अस्वीकार गरौँ र त्यसपछि उनीहरूले चाहिँ हामीलाई त्यहाँबाट निष्कासित गरे र त्यो त्यसरी हामी त्यसबाट अलग भयौँ। यही अब यो नेपालको माओवादी मुभमेन्ट चाहिँ त्यही बब एटकिन्सनकै थियो अनुसार सुरु भयो हो त्यो उनी किन उनीहरूको चाहिँ जोड के थियो भने नेपालमा तुरन्त सत्सङ्ग सुरु गर्नुपर्छ भन्नेमा उनीहरूको जोड थियो। पछि रिङका प्रतिनिधि पनि नेपालमा आए, हामीलाई भेटे, माओवादीलाई भेटे, उनीहरूले भनेको चाहिँ नेपालको सत्सङ्गलाई तयार छ, यहाँ जङ्गल छन्, पहाड छन्, गोर्खालीहरू विरुद्धको लामो इतिहास छ, यो स्थितिमा सत्सङ्ग सुरु गर्न सकिन्छ भने उनीहरूले माओवादीलाई पनि कन्भिन्स गर्ने प्रयत्न गरे। तपाईँले भनेअनुसार नै अहिले चाहिँ वस्तुगत स्थितिहरू तयार भएको थिएन, त्यसैले चाहिँ अहिले यो दक्षिणमा भाषियो, हामीलाई पनि कन्भिन्स गर्ने प्रयत्न गरे र उनको वार्ताको जो दुईका बिचमा जो डायलग भयो त्यो डायलगको जो कुराकानीको थियो त्यो पनि मलाई रिम र मधुकस जनयुद्ध हामीले दिएका छौँ। त्यसमा त्यो आखिर माओवादीसँग कन्भिन्स भए, उनले सुरु गरे, हामीले त्यसलाई गलत भयो त हामी पछि रिम र माओवादीको बिचमा अन्तर्वि सुरु भयो। त्यो तुलान स्ट्रगल उनीहरू रिम भन्ने किताबमा उनीहरूका सबै माओवादीका सबै चिठीहरू चाहिँ हामीले दिएका छौँ, रिमले पठाएका सबै चिठीहरू पनि दिएका छौँ, पछि माओवादीहरू पनि त्यसबाट अलग भयो। त्यसो यो भन्दै गर्दा तपाईँले जुन सशस्त्र युद्ध सुरु गरियो त्यो बेला त्यो चाहिँ गलत थियो भन्ने प्रमाणित भयो भने निश्चित रूपमा गलत भयो, किनभने अहिले त्यो सफल भएन। तर कुनै बेला त्यो एउटा उचाइमा पुग्दाखेरि चाहिँ तपाईँलाई कतै लागेको थियो कि थिएन यो सफल हुन्छ भन्ने? होइन, लागेको थिएन, किन उनले जुन प्रकार कार्यपद्धतिहरू अपनाएको थियो त्यसलाई नै हामीले गलत बताएको छौँ। जस्तो उनले आतङ्कवादी नीतिमा अपनाए, किनकि उनले यो उनले स्वयं जनताहरूमाथि प्रहार गर्ने नीतिहरू अपनाए, लुटपाट गर्ने नीति अपनाए, यो सबैले गर्दा थियो त्यो छन् एउटा गलत दिशामा गइरहेका थियौँ भने बरु पहिलेको यो झापलेहरूको मालेको जो सङ्घर्ष त्यसमा त्यस प्रकार विकृतिहरू देखा परेका थिएनन्। जनतामा त्यहाँ प्रहार गर्ने, जनता लुटपुट गर्ने, निर्वाचित मान्छे हत्या गर्ने मालेको टाइममा त्यो देखा परेका छैनन्। त्यो त यो त व्यापक रूपमा देखा परेन, त्यसमा त्यसको स्वरूपमा चाहिँ अब पछि त उनीहरू कहाँसम्म पुगे भने यो राजाको पक्ष लिने राजासँग चाहिँ 6 प्रकारको कार्यगत एकता थियो भन्ने कुरा त उसले घोषणा नै गरे र त्यो गरे। त्यसमा बहुदल व्यवस्थामा चाहिँ हमला गर्ने उनको त्यो नीतिहरू अपनाए, त्यस कारण बहुदल पक्षतिर सबै शक्तिहरूमा चाहिँ हमला गर्न थाले। काँग्रेसका थुप्रै नेता कार्यकर्ताहरू मारिए, एमालेका थुप्रै कार्यकर्ताहरू, हाम्रोका पनि कैयौँ कार्यकर्ताहरू एउटा हत्या गरे, अपहरण गरे, प्युठानमा 22-22 जनालाई अपहरण गरे, बालुङमा कैयौँ साथीहरू हाम्रो हत्या गरे। यो उनको जो सम्पूर्ण कार्यपद्धति थियो त्यो चाहिँ एउटा गैर मार्क्सवादी लेनिन्वादी अहिले जसरी उनीहरू संसदीय राजनीतिदेखि लिएर अहिले चाहिँ जुन सत्ता राजनीति पनि त्यसले चाहिँ गलत भयो भने साबित पनि गर्यो भन्न खोज्नु त। अब अहिलेसम्म हामीले इतिहासदेखि लिएर सबै यो कुरा गरिरहँदा अहिलेको यो स्थिति आइरहँदा कम्युनिस्ट पार्टीमा झन् बढी बिखराबको जस्तो र कम्युनिस्ट पार्टी नै छैनन्, यिनीहरू कुनै पनि होइनन् पनि भन्नुहुन्छ बेला बेला तपाईँले भन्ने गर्नुभएको छ। अब चाहिँ नेपालमा कम्युनिस्ट पार्टीको भविष्य के देख्नुहुन्छ? पहिलो कुरा त म स्पष्ट गरौँ, सबै पार्टीहरू कम्युनिस्ट एमाले माओवादी जो छन् यो कम्युनिस्ट पार्टी होइनन् भने हाम्रो निष्कर्ष छ। त्यसको अर्थ यी प्रतिक्रिया दिउनु भन्ने पनि निष्कर्ष छैन, किन उनीहरू चाहिँ देशभत्र जान्दै र वामपन्थी शक्ति हुनु भने हाम्रो 8 मार्क्सले गरेको छ, त्यसका मित्र शक्तिहरू हुन्, कसै ठिक छ कम्युनिस्ट सिद्धान्तबाट उनीहरू विचलित भए, दक्षिणपछि दिशा समाते, त्यही पनि नेपालमा जो अहिलेको सङ्घर्षको आश्चर्य छ, गणतन्त्रको सङ्घर्ष, धर्मको सङ्घर्ष, त्यसरी यो हाम्रो अहिलेको बहुदल व्यवस्था प्रश्नमा, यी सबैको प्रश्नमा उनीहरूको एउटा चाहिँ उनको भूमिका सकारात्मक हुनसक्छ, त्यसमा त्यो विषयमा हामीहरू मिलेर जान सक्छौँ भन्ने हाम्रो दृष्टिकोण रहेको छ।
र यतिले वामपक्षीहरूमा फेरि अर्को गलत सोच पनि देखा परेको छ. त्यो के भने अब यो यो नेपालमा अहिलेको गणतन्त्र जो छ बौद्ध व्यवस्था छ यो प्रतिक्रिया भइसक्यो यसको आवश्यकता छैन यो खारेज हुनुपर्छ खतम छ यो सोच पनि आइराखेका छन् कतिपय वामपक्षीहरूमा. यहाँसम्म कि कतिहरूमा त फेरि हामीले अहिले राष्ट्रको पक्षमा राजसित मिलेर जानुपर्छ राजासित मिलेर जानुपर्छ सो ती चिजहरूलाई हामीले सही मान्दैनौँ. त्यस कारण यसरी तैपनि हामी के भन्छौँ प्रचण्ड जति भनौँ यो जो जो अहिलेका यी कतिपय शक्तिहरूसँग देशभर जति वामपन्थी शक्तिहरू त्यस कारण मिल तिनीहरूसँग एकता गरेर देशको अहिलेको तात्कालिक राजनीतिक स्थितिमा उनको सकारात्मक भूमिका हुनसक्छ भन्ने नै हाम्रो सोचाइ छ. एक खालको कार्यगत गरेर जान सकिन्छ. हुन्छ यो यस्तो उमेरको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर तपाईँले नेपालको कम्युनिस्ट राजनीतिलाई चाहिँ चिरफार गरेर अबको दिशा के हुनसक्छ भन्नेसम्मको विश्लेषण गर्न यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. धेरै धन्यवाद तपाईँहरूलाई पनि. आज हामीले कुरा गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेपाली कम्युनिस्ट आन्दोलनका सबैभन्दा वयोवृद्ध नेता मोहन विक्रम सिंहसँग. यस्तै विभिन्न व्यक्तित्वहरूलाई आएर हामी तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ. अहिलेलाई अन्तर्वार्ता यति नै. नमस्कार.